विपස්සना ध्यान शिविर आज कति दिन भयो? आज 4 दिन भयो र आजसम्म त अब नयाँ योगीहरूलाई कहिले ध्यान बस्ने अभ्यास नभएकालाई र अभ्यास पनि बानी पनि नभएको अनि कहिले नगरिएको ध्यान हुँदाखेरि सुरुमा त अप्ठ्यारो त हुन्छ र 2-4 दिन 4-5 दिनसम्म त अलिकति कष्ट त पर्ला योगीहरू हो। यो कष्टलाई आजसम्म अब 4 दिन त भइसक्यो। 4-5 दिन पछिबाट त समाधि पनि राम्रो हुँदै आयो र बुझाइ पनि राम्रो हुँदै गएपछि सजिलो हुँदै जान्छ र अप्ठ्यारो त भएन होला नि साह्रै त। अलिअलि जान दुख्ने खुट्टा दुख्ने त भएको होला र विशेष गरी अलिकति यो शरीरमा कष्ट भए तापनि मनमा कष्ट नहोस्। योगीहरूमा शरीर दुखे पनि मन नदुखो, शरीर दुखे पनि भगवानले नकुल माता नकुल पितालाई आतुर काय समे सतो चित्तम अनातुरम भविष्यति एवं हि गहपति शिक्षितवम। अरे गहपति हे नकुल माता हे नकुल पिता इमम कायम यो काय शरीर त आतुर काय अरे रोगी शरीर हो, दुख्ने शरीर हो। यो शरीर त रोगी शरीर दुख्ने शरीर हो। तपाईं हाम्रो शरीर दुख्ने शरीर हो, रोगी शरीर हो। अहिले शरीर लिए जति निरोगी छु भन्ने कुरा त साँच्चै ज्ञानका आँखाले ज्ञानीका आँखाले हेर्ने भने त निरोगी छु भन्ने समय नै छैन। अरे योगीहरू रोगी हुनुहुन्छ कि निरोगी? भगवानले आर्यका आँखाले हेर्ने भने निरोगी भएको समय नै कतिखेर पनि छैन। सन्चै हुनुहुन्छ भन्दा सन्चै छु भने तापनि साँच्चैमा रूप छ त रोग छँदै छ, रूप छ त रोग छँदैछ। बसे पनि सुख दिन्न, उठे पनि सुख दिन्न, सुते पनि सुख दिन्न। यो शरीर छ भने के माथि सुख छ होला? अहिले अब केही कामै नगरिकन म सधैँ बसी खान्छु भनेर सधैँ बसी एकै ठाउँमा बसिरहनु त सक्नुहुन्छ? म बस्न पनि थाल्दिनँ, सुतेर टाइम बिताउँछु भनेर सुत्नुहोस् त दिनभरि सुत्न सक्नुहुन्छ? न सुतेर सुख, न बसेर सुख, न उमेको गरेर सुख, न हिँडेर सुख। शरीर रोगी हुँदाखेरि कतै केही गर्दा पनि सुख भन्ने छैन। छ त? अहिले कतिसम्म रोगी छ भने अहिले यसरी बसेको छ, त्यही पनि मूर्ति बसाइ बस्न सकिँदैन, हल्लिन पर्छ। के गर्नुपर्छ? हल्लिन पर्छ। हल्लिन रङ्ग लाएर हल्लिनु भएको कि शरीरको स्वास्थ्यको लागि हल्लिदिनु भएको? अब रङ्ग लाएर त होइन नि। घरि यता कनाउन पर्यो, घरि यता खुट्टा फर्काउन पर्यो, घरि यस्तो ज्यान अलिकति तन्काउन पर्यो, घरि यस्तो निगाउदिन पर्यो, यता सार्दिन पर्यो। रङ्ग लाएर हो? रङ्ग लाएर हो कि रोगी शरीर भएर हो? शरीर रोगी छ। अहिले अब जो अलिकति शरीरमा दुःख कष्ट भयो, पीडा भयो भनेदेखि रोगी शरीर नै हो। तर शरीर जति नै रोगी भए तापनि जति नै दुखे तापनि अरे आतुर काय समे सत चित्तम अनातुरम भविष्यति एवं हि ते गहपति शिक्षितवम। भगवानले संयुक्त पारीमा आतुर काय यो काय यो रूप छ त रोग छँदैछ, आतुर काय हो। जति नै यो शरीर दुखे तापनि चित्तम अरे योगीहरूको चित्त जो मन हो यो चित्तलाई चाहिँ सतो सती पठानमा बसेर अनातुरम भविष्यति अरे चित्त नदुख्ने गरी चित्तलाई पवित्र राख्नको लागि एवं हि ते यस प्रकारको गहपति हे नकुल माता नकुल पिता शिक्षितवम आचरण गर्नु अरे। शरीर जति नै दुखे पनि, शरीर जति नै रोगी भए पनि, दुखी भए तापनि चित्त रोगी नहोस्, चित्त दुखी नहोस्। शरीर दुखे पनि मन नदुखाउनु, शरीर दुखे पनि मन नदुखाउनु। र आफूले अलिकति शक्ति पठन भएन भनेदेखि शरीर दुख्दा मन पनि सँगसँगै दुख्छ, शरीर दुख्दा मन पनि सँगसँगै दुख्छ। मन दुखेको छैन भन्ने कुरा योगीहरू ध्यान बस्दा पनि खुट्टा फर्काउने बेला थाहा हुन्छ। कोही व्यक्तिले खुट्टा फर्काउन पर्यो भनेको पहिले सुरु निधार खुम्चाएर
अनि खुट्टा फर्काउँदाखेरि त्यहाँ चित्तले गर्दा निधारमा हानिसक्यो। यहाँको मन निधारले देखाइसक्यो मनलाई मन के हुँदैछ भन्ने, मन दुखिसक्यो, के भइसक्यो। मन दुखेको छैन भने रूपमा आएर हिर्काउँछ त? अहिले कहाँ पहिले बताउँछ? निधार खुम्चाएर मुख बिगारेर, कोही फर्काउने बेला पनि मुख बिगारेर, कोही त्यस्तो पनि हुन्छ कि हुन्न। र शरीर दुखे पनि मन नदुख्नु। अहिले अब 4 दिन भइसक्यो आज, र 4 दिन भन्दाखेरि 4 दिनसम्म त योगीलाई कष्ट पर्छ। किन भन्दा तपाईँ हाम्रो सधैँभरि बाहिरै बगिरहेको मनलाई एक्कासी अब मनलाई एकाग्रता बनाउँछु, मनलाई कन्ट्रोल गर्छु भन्दाखेरि त अलिकति अप्ठ्यारो त पर्छ, अलिकति अप्ठ्यारो त पर्छ। नदाइएको मन हो, समाधिले सतीले उरियाले दाइएको छैन। जब अलिकति सती उरिया समाधि तेज हुँदै गएर मनलाई आफूले सुरक्षा गर्न सकियो र मन एकाग्रता हुन थाल्यो भनेदेखि एकाग्रता मनले बल्ल यो शरीरको कष्टलाई कटेर जान्छ। समाधि भयो भने अघिको जो दुख्ने बोल्ने इत्यादि दुःख पीडाहरू त्यसलाई पनि आस्ते आस्ते कट्दै जान्छ। एकाग्रताले एक चित्त एकाग्र भएकोले गर्दा 3 विषयहरू सबै कटेर जान्छ, सजिलो हुँदै जान्छ। र अहिले स्वरूपमा भएर अप्ठ्यारो भएको, स्वरूपमा भएर के भएको? अप्ठ्यारो भएको। समाधि राम्रो भयो भन्दा अब सबैको एकनाश त हुन्न। कोही कोही व्यक्ति अतीतको ध्यान भावनाको पारमी भएका पनि कोही हुनुहुन्छ, र अतीतको पनि अलिअलि ध्यानको पारमी भएका व्यक्तिहरूलाई त पहिल्यै दिनमा पनि समाधि राम्रो हुन सक्छ। एकजना त मिल्दैन। कसैलाई पहिलो दिनमा पनि हुन्छ, कसैलाई 3-4 दिन पछिबाट हुन्छ, कसैलाई अब बिदा हुने बेला बल्ल समाधि हुन्छ, कसैलाई ढिलो, कसैलाई चाँडो, कसैलाई यो शिविरमा भएन भने अझै 2-3 शिविर चढे मात्रै समाधि हुन्छ। र ढिलो चाँडो त आफ्नो पूर्वको पारमा अनुसार र आफ्नो वर्तमानको कोशिश अनुसारले हुन्छ। र विशेष गरी अहिले अब समयमा धेरै आवश्यक चाहिँ के छ भन्दा समाधि अहिले भयो नभएको अहिले अब योगीहरूको अनुसारले कोशिश अनुसारले र पारमी अनुसारले भने, र विशेष चाहिँ योगीहरूलाई के जरुरत छ भन्दा बुझ्नलाई के जरुरत छ? विशेष बुझ्न ज्ञानलाई जरुरत छ। किन अहिले ध्यान बस्ने यहाँ शिविर चढ्ने त 10 दिन हो, बुझेको ज्ञान तमहरू घर जाँदा सँगसँगै जान्छ। जो बुझ्नुभएको ज्ञान छ तमहरू यहाँबाट बिदा भएर जाँदाखेरि ज्ञान सँगसँगै जान्छ। आफूले जो मार्ग चिनिसक्नुभयो, चिनिसकेको मार्ग जहीँ पुगे पनि आफूले त्यो मार्ग आचरण गर्दा हुन्छ कि हुन्न। र विशेष गरी चाहिँ मार्ग चिन्हलाई चाहिँ धेरै आवश्यक छ। अहिले मैले तपाईहरुलाई सुरुकैदेखि नै मार्ग चिन्हको लागि उहाँहरु निर्वाणको विषयबाट भन्दैछु। निर्वाण भन्ने के हो भन्ने बुझ्नुभयो भने निर्वाण भन्ने के हो अरे? अहिले भन्नुहोस् त अब लोभ दोष मोह निवेको निर्वाण। लोभ दोष मोह निवेको निर्वाण। निर्वाण जाने आचरण भन्ने कुरा लोभ दोष मोह निभाउने आचरणलाई निर्वाण जाने बाटो। निर्वाण जाने बाटो भनेको लोभलाई निभाउने, दोषलाई निभाउने, मोहलाई निभाउने बाटो नै निर्वाण जाने बाटो। अनि लोभ दोष मोह कहाँ छ त भन्दा यही मनमा छ। लोभ पनि मनमा उठ्छ, रिस पनि मनमा हुन्छ, मोह पनि मनमा हुन्छ। यही शरीर नै खोज्न पर्यो यसलाई। अब हो यो लोभलाई, दोषलाई, मोहलाई तपाईँ हामीले यो शरीरमा देखेकै छैन, जानिएकै छैन भने निभाउन सकिन्छ त? निभाउन सकिँदैन। र यो शरीरदेखि बाहिर खोज्नै परेन। अनि निभाउने आचरण गर्ने पनि लोभलाई केले निभाउने त भन्दाखेरि पनि यही मनबाट आचरण गरेर सतीवीर्य समाधि प्रज्ञाले निभाउने हो। दोषलाई पनि अहिले जो आचरण गरेको ध्यान भावना विपश्यनाले निभाउने हो। मोहलाई पनि विपश्यनाले निभाउने हो। अहिले चाहिँ छोटकरी यहाँ बुझ्नु होला विपश्यना। र विपश्यना भनेको विपश्यनाको सही अर्थमा हेर्ने भने पञ्चतिम थपेत अनिचादि आगारेन विविधम पश्यति विपश्यना। पञ्चतिम थपेत पञ्चतिम भनेको प्रज्ञप्तिलाई हटाएर, प्रज्ञप्ति भनेको बुझ्नुहुन्छ? प्रज्ञप्ति भनेको प्रज्ञप्ति हुन त प्रज्ञप्ति 8 प्रकारका मध्यमा हेर्ने भने
प्रज्ञप्तिहरू समूह प्रज्ञप्ति, गण प्रज्ञप्ति, संठान प्रज्ञप्ति, नाम प्रज्ञप्ति आदि गरेका छन्। अहिले जो यो समूह आकार भएको आकार देखिएको यो प्रज्ञप्ति, अहिले यो आकार देखिएको के हो? अहिले आकार देखिएको प्रज्ञप्ति। मान्छे भनेको के हो? मान्छे भनेको के हो? प्रज्ञप्ति। अच्छा, किन चाहिँ प्रज्ञप्ति भन्ने हो भन्दाखेरि सही नभएकोलाई भन्न परेकोले गर्दा प्रज्ञप्ति। लोकको भनाइमा मात्रै सही हो, साँच्चैमा चाहिँ सही होइन। साँच्चैमा संसारमा मान्छे छन्? अहिले अब मान्छे छन् त भन्दा छैन भन्न पर्छ भनेको जस्तो पनि हुन्छ नयाँ योगीहरूलाई। त्यसो संसारमा मान्छे नभएर के पशु मात्रै छन् त भन्ने कुरा पनि आउन सक्छ। मान्छे नभएपछि पशु पनि छैनन्। मान्छे पशु नभएपछि प्रेत पनि, प्रेत नभएपछि नरक पनि, नरकीय प्राणी पनि नभएपछि तिनी नभएपछि देवता पनि, ब्रह्माजी पनि। संसार रित्यो। संसार के भयो? अहिले संसार मान्छे पशु प्राणी प्रेत देवता भनेको चाहिँ प्रज्ञप्ति के हो? प्रज्ञप्ति। अहिले सहीमा त पञ्चखण्ड मात्रै छ। सहीमा के छ? पञ्चखण्ड। अच्छा, यसलाई अलिकति केलाम नयाँ योगीहरूलाई अप्ठ्यारो पर्छ। अच्छा, मान्छे भन्ने गरेको यो शरीरलाई हामीले मान्छे भन्ने गरेको गरिएन। अब यो शरीरमा अहिले मान्छे भनेलाई अहिले नै यहाँबाट बिलाउन पर्यो, मान्छे हराउन पर्यो। मान्छे के हुन पर्यो? अब म मान्छे हराइदिन्छु, तपाईँले राम्रो ध्यान दिएर चाहिँ हेर्नु हो। अब मान्छे हराइदिनलाई कसरी हराइदिने भन्दाखेरि जादु खेलले हराउने त होइन। अविद्याले मान्छे बनाएको छ, अब ज्ञानले मान्छे हराउन पर्यो। अहिले अविद्याले के बनाएको छ? अहिले मान्छे भन्ने गरेको यहाँको कपाललाई हो, छालालाई, छालालाई पनि होइन भने मासुलाई हो त? मासुलाई पनि होइन भनेदेखि अहिले हड्डीलाई मान्छे भन्ने? नसा आन्द्रा भुँडी एक एक गरी टुक्राउँदै जाम। अहिले अब यहाँ यसलाई हात, यसलाई के भन्ने हो? हातलाई हराइदिएपछि त मान्छे हरायो नि होइन। मान्छेलाई पनि त्यही प्रकारले हराउन सक्यो। अहिले यहाँ नङ छाला रौँ मासु यता अहिले यहाँ 32 कोठामा आउँछ। केश लोम नख दन्त त्वचा नारु अठी मन्छ भन्यो। एक एक गरी यिनी टुक्राउँदै जाने। एक एक गरी टुक्राउँदै एकुन्टा थुप्रा बनाइदिउँ। छालाको थुप्रो, मासुको थुप्रो, नसाको थुप्रो, रगतको थुप्रो, हड्डीका थुप्रा एक एक गरी टुक्राउँदै जाने भने तिनी टुक्रामा खोजौँ त हात भेटिन्छ? तिनी टुक्रामा खोज्ने भने हात भेटिन्छ? तिनी टुक्रालाई अघि जो खोलेर राखेको थियो फेरि त्यही मुताबिक जोडिदिनु। हड्डीलाई भित्तामा राखौँ अनि त्यसमाथिबाट बाहिरबाट मासुले जोडिदिनु। अनि हड्डी दुईटा जोडिने ठाउँमा मासुले जोडिदिने। अनि ती जोडिएकोलाई यताउता भाँचिनको लागि नसाले बाँधिदिने, मासुले फेरि त्यसलाई पुर्दिने। एक एक गरी त्यसो गर्दै गर्दै अनि बाक्लो छालाले त्यसलाई बेर्दिने। अनि पातलो छालाले सर्लक्क यहाँ मिलाइदिने भने यसलाई के भनियो फेरि? एक एक टुक्राइदिने भने हात छ? त्यस्तै अहिले यो शरीरलाई मान्छे भन्ने गरेको शरीरलाई एक एक गरी टुक्राइदिनु त कुन थुप्रालाई चाहिँ मान्छे भन्ने? छालाको थुप्रालाई, कपालको थुप्रालाई, नङको थुप्रालाई, मासुको थुप्रालाई, नसाको थुप्रालाई, मुटुको थुप्रालाई, कलेजोको थुप्रालाई, फोक्सोको थुप्रालाई, आन्द्राको भुँडीको इत्यादि एक एक गरी थुप्राइदिनु। पृथ्वी कोठा 10 थुप्रा, 20 थुप्रा। पृथ्वी धातुको 20, आप धातुको 12। अब हावालाई त थुपाएर भएन, हावालाई त भयो त है। वायु धातु 6 प्रकारको चाहिँ अब त्यसलाई चाहिँ यिनी आँखाले देखिन्न, थुपाएर भएन। अनि तेज धातु चिसो तातो अग्नि स्वभावको तेज धातुलाई पनि थुपाएर भएन। अहिले पृथ्वी र आप धातुलाई थुपार्ने भने 20 प्रकारको पृथ्वी, 12 प्रकारको आपलाई थुपार्ने भने मान्छे खोज्दा भेटिन्छ। तिनी आकार फेरि अहिलेको उसको जग्गामा ठिक्क जोडिदिने भने के भयो? एकचुन्टा गर्दा टुक्राउने भने मान्छे के भयो? त्यसो भए जोडेको त्यो आकार बनेकालाई मान्छे भन्ने त चलन मात्रै गरेको हो। साँच्चैमा मान्छे छ त? यथा पटिच अठ्यादिम अगारन्ति बहुचति एवं पटिच अठ्यादिम शरीरन्ति बहुचति।
यथा जस्तै कठ्यादि काठ लकडी इटा सिमेन्ट टिन इत्यादि जुटाएर आकार बनाइदिएकालाई अगारन्ती यो घर हो यो बिहार हो भनेर बहुत जति भन्दछन्। जस्तै खामा लकडी काठ टिन काँटी सिमेन्ट इटा सबै जोडेर आकार बनाइयो हुन्छ त्यसलाई, अनि मान्छे बस्ने गरेपछि के भनिन्छ? त्यहाँ मान्छे बस्ने गरियो के भनिन्छ? हो त्यो घर भनाइ चाहिँ त्यो घर भन्ने शब्द नित्य छ हो, त्यो घर भन्ने चिज नित्य छ। भोलि बिहान मान्छे बस्न छोडेर त्यसमा गाई बान्ने गर्ने बित्तिकै अघिको घर अहिले के भयो होइन? गाई त नबानौँ यहाँ भन्तेजीलाई ध्यान बस्नुहुन्छ भनेर 1-2 वर्ग भन्तेजी बोलाएर चाहिँ त्यहाँ दान गरियो भने के भयो? गोठ पनि पक्को छ। अच्छा घर भनौँ या गोठ भनौँ या बिहार भनौँ, अघिका खाँबा एकातिर निकालेर थुपारौँ, टिन एकातिर थुपारिदिउँ, इटा एकातिर थुपारिदिउँ, सिमेन्ट एकातिर एकै गरी थुपारिदिने बित्तिकै घर पनि छैन, गोठ पनि छैन, बिहार पनि छैन। त्यसो घर गोठ बिहार भनेको चाहिँ सही भएर भनेको हो कि एकछिनलाई नाम राखेर भनेको? यो आकार भएकालाई मान्छे भन्ने, यो आकार भएकालाई पशु भन्ने, यो आकार भएकालाई गाई भन्ने, यसलाई भैँसी भन्ने भनेर भन्ने चलन गरेर मात्रै भनेको हो। साँच्चैमा मान्छे छैन, मान्छे पनि छैन, गाई गोरु भन्ने पनि छैन, घर भन्ने पनि छ त? साँच्चैमा छैन हो। त्यो साँच्चैमा नभएकालाई चलन गरेर भनेकोलाई प्रज्ञप्ति के भनिन्छ? प्रज्ञप्ति भनिन्छ हो। यसलाई चाहिँ छाला भन्ने गरियो। के भन्यो? यो साँच्चैमा छाला नै हो। अब अप्ठ्यारो पर्छ। साँच्चैमा छाला होइन भनेर मासु भन्ने त नभन्नुहोस्। छाला भन्ने पनि नाम राखेको के हो? यसलाई सबै यो छाला भन्ने एकपत्र उकाएर चाहिँ सबै घाममा सुकाएर पिस दिने जस्तो के भयो? धुलो। पिस दिने बित्तिकै के हो? त्यो पिसेको धुलालाई फेरि टप्प मिलाएर यस्तो छालाको रूपमा फेरि बनाइदिनु भने छाला भयो कि भएन? अब त्यो धुलो राखेको बेलामा त्यसलाई छाला भन्नुहुन्छ कि धुलो भन्नुहुन्छ? छाला भन्ने छ। त्यसो छाला भयो छैन भने मासु पनि, हड्डी पनि, नसा पनि, त्यो पनि नाम राखेको। त्यो धुलोमा हेरौँ के भेटिन्छ भन्दा पृथ्वी, त्यसमा भारी स्वभाव छ, हल्का स्वभाव छ पृथ्वी। आप एउटा र एउटा एउटा अणु परमाणुलाई जुटाउने जम्मा गर्ने स्वभाव छ आप। त्यसमा चिसो तातो स्वभाव छ तेज, त्यसमा घुचाउने अडाउने स्वभाव छ वायु। पृथ्वी आप तेज वायु, आखिरी त 4 धातु। आखिरीमा के हो? आखिरी त छाला पनि छैन, हड्डी पनि छैन, मासु भन्ने पनि छैन। त्यसको असली परमार्थमा त 4 धातु पृथ्वी आप तेज वायु। के हो? मान्छे छ हो। यो पृथ्वी आप तेज वायुको स्वभाव के छ भन्दाखेरि नयाँ परिवर्तन भइराख्ने स्वभाव छ। एउटा र एउटा विरोधी छ, विरोधीले गर्दा नयाँ उत्पत्ति भइरहन्छ। जस्तै कि पृथ्वीको स्वभाव भारी स्वभाव पनि छ, हल्का स्वभाव पनि छ। भारी स्वभाव, हल्का स्वभाव, कडा नरम स्वभाव, सारो गिलो स्वभाव पृथ्वी के हो? पृथ्वी। अहिले यहाँ सारो के हो? गिलो स्वभाव पनि, भारी स्वभाव पनि पृथ्वी, हल्का स्वभाव पनि पृथ्वी, कडा नरम स्वभाव पृथ्वी। भनेदेखि पृथ्वीको स्वभाव पनि भारी स्वभाव र हल्का स्वभाव विरोधी भयो। सारो र गिलो स्वभाव विरोधी छ। एउटा र एउटा विरोधी छ पृथ्वीमा पनि। अनि तेजमा पनि आपमा पनि विरोधी छ। अहिले यहाँ जमेको छ कि छैन? अहिले यो जमेको के हो? अहिले आप भन्ने पानी, आप भनौँ या पानी भनौँ। पानी भन्ने केलाई भनेको? अहिले यहाँ गिलास बाहिरकालाई कि गिलास भित्रकालाई? अहिले गिलास भित्रकालाई यसलाई पानी भनिन्छ। भारी छ कि छैन? अहिले भारी चाहिँ यो पृथ्वी हो। पानी भएर भारी भएको चाहिँ नभन्नुहोस्, पृथ्वी भएर भारी भएको। पानी त भारी हुन्न। पानी गरुङ्गो हुन्छ? पानी गरुङ्गो हुन्छ?
पानीमा त गरुङ्गो पनि छैन हलुङ्गो पनि छैन। आप भने यसमा आप तत्व के छ त भन्दा जम्ने तत्व र बग्ने तत्व चाहिँ आप हो। अहिले यहाँ जम्ने तत्व छ कि छैन? अहिले यहाँ जमेको छ। अब यहाँ खनाउँदाखेरि के हुन्छ? बगेको भने के हो? अहिले बगेको भने के हो? जमेको के हो? बग्ने जम्ने आप। भारी चाहिँ पृथ्वी, भारी हल्का चाहिँ के हो? त्यसो जुन बग्ने जम्ने परमार्थ स्वभाव आँखाले देखिन्न है। तपाईँ हामीले यसलाई देखेकालाई पानी भनिन्छ। यो देखिने त आकार मात्रै हो, प्रज्ञप्ति हो। जुन जम्ने यसमा यसको स्वभाव लक्षण जो छ त्यो आप हो। जो बग्ने लक्षण यसमा जो छ त्यो आप हो। अहिले यहाँ भारी स्वभाव छ। त्यो भारीलाई आँखाले हेर्नुहोस् त देखिन्छ? भारीलाई आँखाले हेर्दा देखिन्छ? आँखाले देखिँदैन भन्दैमा भारी छैन त हो। यो भारी के हो? आँखाले त तपाईँ हामीले गिलास भन्ने देखेछ नि त। यहाँ यसलाई के देखेर यसैलाई च्याप्टो बनाइदिँदा के देखिन्थ्यो? थाल देखिन्थ्यो। अहिले यो आकार बनाउँदा के देखेछ? हामीले किन गिलास देख्यो भन्दा अहिले ए यो गिलास हो भन्दा भने त्यो छापा बसेको छ नि त। अरूको अब गिलास हो भनेर पहिलेदेखि गिलास भन्ने चलन भएर आयो। त्यही चलनले गर्दा यसलाई देख्ने बित्तिकै गिलास पहिले मनले गिलासलाई देखिरहेको हुन्छ। रूपखण्डलाई देख्दैन, गएर देख्छ गिलासलाई। केलाई देख्छ? गिलास भन्ने प्रज्ञप्ति जो यसमा भइएको भारी स्वभाव जो छ यो चाहिँ प्रत्यक्षमा छ नि त। प्रत्यक्षमा जो छ त्यो परमार्थ। प्रत्यक्षमा भएको के हो? परमार्थ। गिलास भने त हामीले एकछिन भनेको फोर्दिने बित्तिकै धुलो हुने बित्तिकै गिलास छ त। त्यसो यो प्रज्ञप्ति चाहिँ जति बदली गरे पनि बदली हुन्छ। यसको नाम गिलास भन्ने नराखौँ, यसलाई चाहिँ अब थाल भन्ने गरौँ भनेर सबै सल्लाह मिलाएर थाल भन्ने हो भने पछि आउनेले के भन्छन् यसलाई? अनि तिनीहरूको दृष्टिमा हेर्ने बित्तिकै के देख्छन्? थाल देख्छन्। किन? त्यही छापा बस्यो नि। जुन कुरा छापा बसेको छ त्यसलाई देखिन्छ। अहिले विपश्यना भनेको छापा जाति टक्टुकै निकाएर सहीलाई मात्रै हेर्ने हो। बुझ्नुभयो? धर्म भन्ने कुरा चाहिँ छापा धर्म होइन है, छापा लोकको चलन हो। लोकको चलन र लोकको उपादानको छापा भिन्दै लोकमा। धर्ममा छापा जाति सबै निकाएर जो सही छ त्यसलाई हेरेको चाहिँ धर्म। यो कुरो बुझ्नुभयो? अहिले विपश्यना भन्ने कुरा ध्यान गर्न दुःख छैन, बुझ्नलाई दुःख छ। बुझ्नलाई चाहिँ दुःख छ। अहिले राम्रो अहिले सुन्दै ज्ञानले मनन गर्दै मनन गर्दै गर्नुहोस् है। किन? धर्म देशना भनेको चाहिँ कथा सुने जस्तो चाहिँ होइन। कथा सुन्न त हल्का पाराले सुने भइहाल्छ नि। यहाँ सुन्दै गयो घर गएर सबै फेरि भनी बताउन पनि सक्नुहुन्छ। एउटा बाइसको हेरेर जानु भने घरमा गएर भनी बताउन सक्नुहुन्छ सक्नुहुन्न? एउटा ऐतिहासिक जस्तो भन्छ सुनेको सबै भनी बताउन सकिन्छ। उसमा ज्ञान लगाउन पर्दैन। सुनो तल्ल पर सुनु, यस्तो अरे नि धुरुक्क रुनु छ भने पनि रोइदियो। धर्म चाहिँ त्यो होइन। धर्ममा चाहिँ सबै पछि ज्ञान लगाउनु पर्छ। कथा सुने जस्तो चाहिँ होइन। कथा सुने जस्तो कसैले धर्म सुने कथा त कति राम्रो भन्नुभएको। आखिर धर्म पनि गएर कथामा टुङ्गिन्छ। यो धर्म र कथा मिल्छ? कथा भनेको के हो? कथा भनेको के हो? कथन करोति ती कथा। कथन करोति रचना गरिएको जो त्यो चाहिँ कथा हो। जो सही भएको छ ऊ चाहिँ धर्म हो। रचना गरिएको चाहिँ के हो? रचना गरिएको के हो? जो सही भएको चाहिँ धर्म। धर्मलाई कथामा ल्याएर नमिसाउनु, कथालाई पनि धर्ममा ल्याएर। धर्म भन्ने कुरा यो शरीरमा छ है। शरीर सम्बन्धको हो भने धर्म हो, तर यो शरीर सम्बन्धको प्रज्ञप्ति हो भने त लोक धर्म मात्रै भयो। प्रज्ञप्ति अहिले जस्तै कि हात खुट्टा जान टाउको छाला नसा हड्डी यिनी चाहिँ लोकको चलन हो। यो लोकको चलनका छापा जाति टक्टुकै निकाएर जो सही त्यसलाई चाहिँ हेरेको विपश्यना। अब यहाँ जो ध्यान बस्दै जाँदाखेरि अहिले यहाँ तमलाई यहाँ प्रत्यक्षमा पनि भन्दै जान्छु। अहिले भनेको त बुझ्नु भएको छ होइन? अहिले मान्छे छैन साँच्चैमा भन्ने भने त्यसलाई स्वीकार गर्नुहुन्छ? अहिले मान्छे भने छैन है भनेको त्यसलाई मान्यता दिन सक्नुहुन्छ? मान्छे नभए के छ र भन्ने खाले तमलाई अलमल भयो भने चाहिँ विपश्यना क्षेत्रमा आउनलाई गाह्रो पर्छ। अहिले त मान्छे छ नि त।
अहिले के छ? मान्छे छ, फल्नु फल्ने सत्ता प्राणी स्त्री पुरुष भनी छ। धर्ममा हेर्दा मान्छे छैन, धर्ममा हेर्दा मान्छे छैन। अहिले तपाईँ हामीले चाहिँ यो 10 दिनमा मान्छे पनि मेटाउन पर्छ, मान्छे पनि मेटाउन पर्छ। देवता भन्ने शब्दलाई पनि, देवता भन्ने पनि मेटाउन पर्छ, ब्रह्माजी भन्ने पनि मेटाउन पर्छ। अहिले मेटाउन पर्छ भनेको प्रज्ञप्तिलाई नि, केलाई हो? प्रज्ञप्तिलाई। पशु गोरु गाई इत्यादि कुकुर भन्नेलाई पनि एकछिन मेटाउन पर्छ। अनि सबै मेटाएर परमार्थलाई पहिला जान्नुपर्छ। किन? विपश्यना भनेको परमार्थलाई जान्ने काम। विपश्यना भनेको के हो? लोकको दृष्टिमा त मान्छे छ, देवता भन्ने पनि छन्, ब्रह्मा भन्ने पनि छन्, पशु छ, प्रेत छ लोकको दृष्टिमा, प्रज्ञप्ति दृष्टिमा। तर साँच्चै धर्म दृष्टिमा चाहिँ मान्छे भने छैन। जस्तै घर भन्ने नै छैन, घर भने नै छैन। एक एक गरी जोडेर खामा लकडी टिन इटा जोडेर घर बनाए जस्तो हो। अघि भन्यो रज्जुयोग होइन, यथापतिच्च कठ्यादिन अगारन्ते बहुचति। जस्तै काठ लकडीले खडा बनाएर छानो लगाएर मान्छे बस्दाखेरि त्यसलाई घर भनेर भने चाहिँ तथा त्यस्तै प्रकारको नै पटिच्च अठ्यादिमा शरीरन्ते बहुचति। अठ्यादिमा हड्डी नसा मासु इत्यादि छाला जोडेर यो आकार भएकालाई चाहिँ शरीर मान्छे पशु भन्ने यसरी चलन गरिएको। साँच्चैमा एक एक टुक्राउने भने मान्छे छैन, एक एक टुक्राउने भने मान्छे छैन। अझै मसिनै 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 टुक्राउँदै जाम, छालालाई पनि टुक्राम, हड्डीलाई पनि टुक्राम, सबैलाई धुलो बनाउँदाखेरि त आखिरमा त 4 धातु मात्र रहन्छ। कति रहन्छ? 4 धातु मात्रै। पृथ्वी धातु, आप धातु, तेज धातु, वायु धातु। राम्रो बुझ्नुहोस् है। हो यो 4 धातु भनेको भने अन्तिम यसलाई पनि छुट्याउँदै जानुपर्छ। किन भन्दा तपाईँ आइमा ध्यान बस्दाखेरि प्रज्ञप्तिमा पुग्यो भने बित्तिकै ज्ञानको बाटो बन्द हुन्छ, निर्माणको बाटो बन्द हुन्छ। किन? तपाईँ हामी ध्यान गरिएको अहिले ब्रह्मलोक जानलाई हो कि निर्माण जानलाई हो? ब्रह्मलोक जानलाई सजिलो छ, परमार्थ जान्नै पर्दैन। प्रज्ञप्तिमा एकाग्रता भएर समाधि सिद्धि भयो भने पुगिन्छ। ब्रह्मलोकको बाटो सजिलो छ। किन भन्दा ऊ अनित्य संसार हो, फेरि जन्मिन पर्छ, पर्छ पर्दैन। उहाँको आयु छन्जेर बस्ने, आयु सके फेरि गिरिन्छ। मनुष्यबाट फेरि 4 अपाए पनि पुग्न सकिन्छ। अहिले चाहिएको चाहिँ ब्रह्मलोकको बाटो कि निर्वाणको? ब्रह्मलोकको बाटो समाधिको बाटो, निर्वाणको बाटो प्रज्ञाको बाटो। हुन त समाधिलाई पनि शील चाहिन्छ, शीलको आधारबाट समाधि, समाधिको आधारबाट प्रज्ञा। शीलको बाटो मात्रै हो भने चाहिँ देवलोकसम्म दिन्छ, यसले भव सम्पत्ति भोग सम्पत्ति दिन्छ। समाधिसम्म पुग्यो भने ब्रह्मलोकसम्म दिन्छ, प्रज्ञासम्म पुगेदेखि निर्वाणसम्म दिन्छ। अनि हो यो प्रज्ञा भन्ने चाहिँ परमार्थलाई नजानिकन हुँदैन, विपश्यना नभइकन चाहिँ प्रज्ञामा पुग्न सकिँदैन। सकिन्छ त? अहिले यहाँ प्रज्ञा भने ज्ञान त हो, तापनि अहिले लौकिक जानेकालाई भनेको होइन, असली सत्यलाई जानेको। जुन परमार्थ सत्य हो त्यसलाई जानेकोलाई बल्ल प्रज्ञा भनिन्छ। लौकिक विद्या जतिसुकै जानुहोस् त्यसलाई प्रज्ञा भन्न सकिँदैन। सकिन्छ त? जुन परमार्थ सत्यलाई भेट्यो भने बल्ल प्रज्ञामा आयो। त्यही भएर शीलको बाटो मात्रै हो भने कहाँ हो? देवलोक। समाधिको बाटोसँग सिद्धि भयो, समाधिसँग सिद्धि भयो भने ब्रह्मलोक। प्रज्ञा सफल भयो भने निर्वाण। प्रज्ञा सफल भयो भने यिनी तिनटै छैनन् भने चाहिँ, यिनी तिनटै छैन भने चाहिँ भरे यता पनि बताइदिनु पर्यो नि, नभए यिनी बाटो चाहिँ यस्ता हुन् भनेर यताबाट फर्किनु भएन भने चाहिँ, यिनी भएन भने तर फर्किनु भएन भने चाहिँ भरे यताको बाटो पनि लाग्नुहुन्छ। यताको बाटो लाग्नुहुन्छ त होइन, भइरहेको छ कि तर्किन गाह्रो पर्ला भनेर अहिले चाहिँ यिनी बाटो पनि बताइदिएपछि, यताको बाटो पनि बताइदिएपछि तर्किनी पनि बताउन पर्यो कि परेन? र अहिले यो शील समाधि सम्बन्ध बहुत सजिलो छ। शील भनेपछि काय र वचनलाई सुरक्षा गरिदिनु शील भइगयो। शरीर र मन वचनलाई सुरक्षा, यिनी दुईटालाई सुरक्षा गर्दा शील हुन्छ। कायले हो प्राण हत्या गर्ने, चोरी गर्ने, व्यभिचार हो, त कायलाई सुरक्षा गर्दै भएर प्राण हत्या चोरी व्यभिचारबाट बच्यो कि बचेन? अहिले वचनले हो चुक्ली लाउने, निन्दा गर्ने, चर्चो गर्ने, कडा वचन बोल्ने, रुखो वचन बोल्ने, काम नलाग्ने वचन बोल्ने, बाधा पर्ने वचन बोल्ने वचन हो। वचनलाई सुरक्षा गर्ने बित्तिकै शील भयो कि भएन? समाधिले चाहिँ मनलाई गएर सुरक्षा गर्छ।
समाधिले चाहिँ केलाई सुरक्षा गर्छ? मनलाई चारपट्टि जान दिएन, एकाग्रता। समाधिको मार्गमा हो भने अब समाधि लिने तरिका त धेरै किसिमका छन्। भगवानले 40 प्रकारका कर्मस्थानसम्म पनि बताउनु भएको छ र शासन बाहिर पनि समाधि लिने तरिका धेरै किसिमका थिए। पहिलाका ऋषि मुनिहरू ध्यान बस्थे कि बस्नेछन्? ध्यान बस्थे। भगवानको पालोमा पनि भगवान उत्पत्ति हुने बेलासम्म पनि जंगलमा गएर ध्यान बस्ने ऋषि मुनिहरू थिए। हो त समाधिको मार्ग। के मार्ग हो? जो ध्यान बस्दै जो अगाडि निर्मित देखे, निर्मितमा त्यो समाधिबाट प्राप्त भएको समाधिको निर्मित हो। त्यो निर्मितमै मनलाई एकै निर्मितमा एकाग्रता बनाए। जब त्यसमा एकाग्रता हुँदाखेरि मनमा क्लेश आउन पाएको छ त? मनमा क्लेश त मन खुल्ला जत्ता भावी छोडिदिँदाखेरि आउँछ नि त। लोभ आउने पनि त्यहीँबाट आउँछ, रिस आउने पनि, द्वेष आउने पनि, सम्पूर्ण क्लेश जति मनलाई एकाग्रतामा ल्याइएको छ भने क्लेश आउँछ त? जस्तै कि छानो राम्रो भएको घरमा पानी चुँदैन, समाधि राम्रो भएको चित्तमा क्लेश वर्षिँदैन। यथा अगार दुध छन्नम, यथा जस्तै दुध छन्नम, छानो राम्रो नभएको घरमा उठी समते विज्जति, पानी पर्दाखेरि सबै पानी चुहेर घरैभरि जलामय हुन सक्छ। जस्तै राति सुतेको बेला घरको छानो राम्रो छैन, पानी पर्यो भनेदेखि पानी पर्यो भने बिस्तारा यता सारो रातभरि ढुक्क छ त, आनन्द छ त, शान्ति छ त? यता सारे पनि चित्त बुझ्दैन, यता पनि चोएको छ, उता पनि चोएको छ, अशान्ति भएर बस्नु परेको छ रातभरि। छानो राम्रो भएको घरमा हो भने त जति नै पानी परे पनि मिठो निन्द्रामा सुत्न सकिन्न? आनन्द छ, शान्ति छ, ढुक्कै छ। गर्दाखेरि छानो राम्रो भएको घरमा बस्ने व्यक्ति र जताततै पानी चुनी घरमा बस्ने व्यक्ति, ती दुईटा व्यक्तिमा साँच्चै पानी पर्दा कसलाई चाहिँ आनन्द हुन्छ? छानो राम्रो भएको ढुक्कले बस्न सक्छ, आनन्द छ, उसलाई शान्ति छ। छानो राम्रो नभएकोलाई अशान्ति मात्रै छ, जलाइरहेको मात्रै छ। त्यस्तै यथा अगार दुध छन्नम उठी समते विज्जति, एवं अभावितम चित्तम रागो समते विज्जति। अरे यथा जस्तै घरमा राम्रो छानो नभएकामा पनि जस्तै पानी चुन्छ, त्यस्तै समाधि राम्रो नभएको व्यक्तिको चित्तमा रागो समति विज्जति, राग दोष मोह यिनी क्लेशहरू वर्षिन्छ। यो मनमा क्लेश आउँछ बाहिरबाट। अब बाहिर जे सोचाइ हुन्छ त्यो मन तानिन्छ कि तानेन? समाधि राम्रो नभएको चित्तमा लोभ पनि हुन्छ, लोभ पनि आएको छ, रिस पनि उठेको छ, दोष पनि भएको छ, मोह पनि भएको छ, डाँड पनि भएको छ, आरिस पनि भएको छ, अभिमान पनि भएको छ, दृष्टि पनि भएको छ, विचिकित्सा पनि हुन्छ, अहिरिक अन्यत्र भने सम्पूर्ण क्लेश जति वर्षिन्छन् समाधि राम्रो नभएको चित्तमा, सतीले सुरक्षा नभएको चित्तमा। जस्तै कि यथा अगारम सुच्छन्नम उठी न समति विज्जति, एवं सुभावितम चित्तम रागो न समति विज्जति। यथा जस्तै गारम घरलाई सुच्छन्नम राम्रो प्रकारले छाएको छ, छानो राम्रो भएको घरमा उठी न समते विज्जति, पानी जस्तै घरभित्र पानी चुन्दैन, छानो राम्रो छ भने पानी चुन्न ढुक्कै हुन्छ। त्यस्तै एवं सुभावितम चित्तम, एवं यस प्रकारले नै सुभावितम राम्रो प्रकारले समाधिले भावना गरेको चित्तमा रागो न समते विज्जति, क्लेश आउन पाउँदैन। क्लेश भएको चित्त र क्लेश नभएको चित्त कुन सन्तोष छ? क्लेश नभएको चित्त शान्ति, लोभ छैन कति शान्ति छ, रिस छैन भने कति शान्ति हो, मोह छैन भने कति शान्ति छ, कसैकोमा डाँड आरिस भन्ने छैन भने शान्ति भइगयो। जब मनमा लोभ लाग्यो जलाउन थालिगयो, लोभ भयो जलायो, राग भयो जलायो, दोष भयो जलायो, मोह भयो जलायो, अभिमान जडो जलायो। हेर्नुहोस् है, किन? समाधिको बेरा छैन। समाधिको बेरा नहुँदाखेरि यो चित्तमा नराम्रो जति सबै खनिन्छ, नराम्रो जति सबै खनिन्छ। लोभले उस्तै जलाएको छ, द्वेषले उस्तै जलाएको छ, तर जलाएको म जलिरहेको छु भने बिचारालाई थाहा नै हुँदैन। मलाई रिस उठ्यो भने त अरू जस्तो छैन नि, मलाई अरू जस्तो नठान। ल हेर्नुहोस् है, अब त्यही रिस्ता पनि हो, तपाईँ रिसाउनु भयो भने त नि भएर पुरा साधुकार पो गर्न पर्ने हो कि जस्तो नि।
अब भनाइ पनि कसैको त्यस्तो हुन्छ नि, मेरो त बाबुभन्दा अझ के छिटो चल्छ अरे, कोही कोहीले भनेको सुन्नुभएको छ, मलाई रिस उठ्यो भने त म अरू जस्तो छैन अरे, मेरो चाहिँ बोलीभन्दा हात छिटो चल्छ। ल हेर्नुहोस् है, तपाईँ त हो भनेर पुरा साधुकार पो गर्नुपर्ने हो कि जस्तो। अब त्यहाँ क्लेशले जलाएर आफूलाई त्यहाँ पुर्याइसक्यो, मैले बोलेको बोली विद्वान बोली हो कि मूर्ख बोली हो कि भन्ने त पनि होस् छैन छ त। पहिलो सुरुक आफ्नो सतीलाई जलाइदियो क्लेशले, आफ्नो श्रद्धालाई जलाइदियो, सतीलाई जलाइदियो, आफ्नो उरीवालाई जलाइदियो, प्रज्ञालाई जलाइदियो, एकाग्रता भन्ने छैन कि जलाइदियो। अनि हिरी जो हुनुपर्ने लोक पाल धर्म, लोकलाई पाल्ने सुरक्षा गर्ने धर्म, लाज र डर, यिनी दुईटा हुन् लोक सुरक्षा धर्म। संसारमा यिनी दुईटा छैन भने भ्याइयो संसार। संसारमा मनुष्यहरूले लाज मान्न छोडे, शरम मान्न छोडे भनेपछि मनुष्य पशु सरे भयो कि भएन? शरम मान्ने पनि छोडे, डर मान्ने पनि छोडे भनेपछि भ्याइयो। अहिले बचाएको कि लाज र डरले मात्रै बढायो। हिरी अत्र भयो यिनी दुईटा पालीमा, लोक पाल धर्म भन्ने। जब झन्न रिस उठेपछि हिरी पनि छैन, अत्र भयो भने मेरो बोलीले के हुन जान्छ भनेर शरम मान्न पर्ने कुरालाई शरम मान्न पनि अझ पुरा आफ्नो रिसलाई आफूले घौँहिउरे गर्नेको भइरहेको छ। जलाइदिन्छ त्यहाँसम्म यिनी क्लेश बर्स्यो भने। जब त्यो क्लेश बर्सेर जलाएको बेलामा शान्ति छ त। रिसाएको व्यक्तिलाई हेरौँ, आनन्द समाधि भएको व्यक्तिलाई हेरौँ, कसको मुखलाई हेर्दा आफूलाई शीतल हुन्छ? राम्रो शान्ति भएको व्यक्तिलाई देख्दाखेरि आफूलाई त शीतल हुन्छ। हेर्ने मान्छेलाई त, बाहिरबाट देख्ने मान्छेलाई त उसको शान्ति बनाएर आफूलाई शीतल दिन्छ भने साँच्चै आफूमा त्यो शान्ति हो भने कति शीतल हुन्छ। रिसाएको व्यक्तिलाई देख्दाखेरि आफूमा शीतल हुन्छ। रिसाएको व्यक्तिले आफूलाई हेरिरहेको छ भने आँखा जुदाएर हेर्न सक्नुहुन्छ? फट्टै देख्ने बित्तिकै टाउको बटार्न पुगिहाल्नुहुन्छ नि। के हेर्ने दुःख हो, पोलेको नि त उसको आगोले। उसलाई कति जलाएको होला, आफूलाई त यहाँ पोल्न थालिसक्यो, उसलाई कति जलाएको होला, तर भित्रबाट आफूलाई जलाएको थाहा नै छैन। अविद्या अन्धकार कहाँसम्मको छ भन्ने कुरा तमोलाई थाहा हुन्छ त्यो बेलामा। अविद्या अन्धकार। अहिले तपाईँ हामीले हेर्न पर्ने यही शरीरमा हो, यसैमा हेर्ने हो, यही खोज्ने हो, यही भएका क्लेशलाई मार्दै जाने हो। धर्म बाहिर छैन हो। यसलाई चाहिँ समाधिले के गर्छ भन्दा त, समाधिले चाहिँ यिनलाई एकछिनलाई हटाउँछ। जब यिनी क्लेशहरू हट्दै गए, काम छन्द निवर्ण, व्यापद निवर्ण, लोभ अनि रिस पनि थिनमिद्ध, यिनी क्लेशहरू दूर दूर हुँदै गए भनेपछि मन सङ्लो हुँदै आयो, पवित्र हुँदै आयो। हो, यो पवित्र मन भनेकोलाई नि पालीले पुण्य भनिन्छ। पुण्य भनेको पवित्र बढाएको। के बढाएको? पुण्य प्रवन्ने धातु, पुण्य प्रवन्ने पवित्र अर्थ बढाएको। र हो यो पुण्य जब पवित्र हुँदै गयो, शीतल हुँदै गयो, पवित्र हुँदै गयो, मन शीतल हुँदै गयो, हो त्यो शीतल हुँदै गएको बेला त्यो अघि समाधिको जो निर्मितलाई हेर्दै छ नि, त्यसैमा एकाग्रता हुँदाखेरि मन पवित्र हुँदै गयो। त्यही बेलामा त्यसमा बराबर मनलाई त्यहाँदेखि बाहिर कतै जान नदिकन चढाइदिएर राख्ने वितर्क, त्यसैलाई छानबिछान गरेर राख्ने विचार, अनि त्यसमा पवित्र भएकोले गर्दा मन पनि हलुङ्गो, शरीर पनि हलुङ्गो। त्यो बेला सास पनि आफूले सास घुस्ने निस्किने पनि गरेको छ के त जस्तो पनि हुन्छ। सास पनि फेरेको छु कि छैन जस्तो, त्यति मसिनो भएर जान्छ। किन? मन मसिनो नम्रताको हुँदाखेरि रूप पनि चित्त जरूप, चित्त अनुसारको नम्र भएर गयो, नरम भएर गयो। अहिले कुनै व्यक्तिलाई रिस उठेको बेलामा, पीर लागेको बेलामा फेरेको सास र शान्ति भएको बेलामा फेरेको सास मिल्छ? जब मनमा धेरै कुरा खेलेर निद्रा नलागेको बेलामा सास फेर्दा पनि अगाइन्न। अन्त एकछिन फेरो अनि ठुलो सास जलाएको नि त भित्र। के भएको? त्यो भित्र जलाएको। खोइ मैले त यस्ता खानु पर्छ कि ऋण च्याट्यो होइन, भित्र जलाइराखेको। भित्र के भएको? यस्ता केही पनि चाहिन्न। शान्ति हुने भने जलाउँछ। भित्र झन्न भयो भन्ने चित्त बुझेन, केहीमा चित्त बुझेन, पीर लाग्यो भन्ने बित्तिकै पहिलो शब्द यहाँ हृदयमा हुन्छ नि त, यो मुटुमा मन उत्पत्ति हुने। जो हृदयमा जो त्यहाँनिर रगत धेरै भएको ठाउँमा, त्यो रगतको पसलमा भवङ्ग चित्त हुन्छ। त्यसको आडमा
मनायतन भएर आउँछ मनहरू। अब रिस उठे पनि त्यही हुन्छ हो, त्यो रिसले चित्तको रूप पहिलो सुरु हृदयलाई गएर हिर्काउँछ। खुनलाई पनि त्यसै बेलामा अलिकति कालो कालो रङको बनाइदिन्छ रिसले, उम्लिने बनाइदिन्छ। खुन उम्लिँदाखेरि मुटु पनि के हुन्छ, भड्किन्छ। के हुन्छ, मुटु अलिक छिटो चल्न थाल्छ। अनि मुटु छिटो चल्न थालेपछि अनि बोली पनि लडबडिन थाल्यो। किन उसले काम गर्न, राम्रो काम गर्न छोड्यो नि त। के बोल्छु भन्दा के बोल्न पुगिन्छ। मैले रिसाको बेला के भने भन्ने पनि पुगिन्छ कि पुगिन्न। बोली पनि के हुन पुग्छ, लडबडिन पुग्छ। जब होइन बढ्दै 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 आउँदै जलाउँदै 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 रहन्छ। त्यही भएर धर्मले के गर्छ त भन्दा समाजले यिनलाई शान्ति बनाउँदै जान्छ। समाजले के बनाउँदै जान्छ, जब यो शान्ति हुँदै गएपछि मन जति शान्ति हुँदै गयो उति पवित्र हुँदै जान्छ, प्रीति हुँदै जान्छ। प्रीति प्रीति गति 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 खुसी जस्तो भएर आउँछ मनमा। हो त्यो खुसीको लक्षण भएर आएकोलाई प्रीति भन्छ। वितर्क विचार प्रीति, यो ब्रह्मलोकको बाटो। मैले विपස්සनाको बाटोलाई भनेको होइन है, त मलाई अलिकति ब्रह्मलोक र निर्वाण जाने बाटोमा फरक भएकोलाई अलिकति बताइदिनलाई। भरे कोही अलिकति समाधि भएर चाहिँ निकै त्यो गति प्रीति र सिरिङ सिरिङ काँडा उम्रेर शीतलमा पुगिसक्नुभयो भने मैले त भेटेँ, जसले गर्यो त्यसले जानेको छ नि। अनि पुरा अरूले त केही जानेको छैन कि जस्तो नि त। मैले त भेटेँ नि। के चाहिँ भेट्नु भयो भन त, म 2-3जनासँग परिसकेको छु। के चाहिँ भेट्नु हो, कहाँ यस्तो यस्तो भयो। तर बाटो आफ्नो सहयोगको गल्ती हो बिचरा उहाँलाई थाहा छैन। अनि त्यहाँबाट साँच्चै बस्दा थाहा हुने रहेछ नि भन्दै भन्दै हो कि भने शिविर चढ्नु भएको छ। चढ्न त चढेको छु के, तर घरमै धेरै कोसिस गरेछु। अनि कस्तो देख्नुभयो भन्दै जाँदाखेरि प्रज्ञापट्टिको मार्गै छैन छ त। अब मैले भेटेँ भनेर पुरा भारी पुऱ्याएर बसेका व्यक्तिलाई बुझाउन हुन्छ कि हुन्न होला, आफूलाई सोचाइ परौँ। अब भनौँ कि नभनौँ, सही भनेर स्वीकार गर्ने क्षमता छ कि छैन विचार गर्न पर्यो। विचार गर्न पर्यो कि परेन। तपाईँको त्यसो होइन, त्यो मार्ग होइन, यतापट्टि जानुपर्छ भन्यो भने लो तपाईँले पनि यसो पाउनु भएको रहेनछ भन्ने अवस्था गएन। कतिलाई त्यो अप्ठ्यारो छ कि छैन। त्यो धर्ममा शिक्षित नभएको अवस्थामा तिनी कुराहरू आउँछन्। हो त्यस्ता व्यक्तिहरू आजकलको शासन ओह्रालो लागेको बेलामा चाहिँ धेरै निस्किन्छन्। धेरै नक्कली मार्गमा फसेर असली भनेर बसेका पनि हुन्छन्। असली र नक्कली छुट्याउन सकेन जबसम्म भने तबसम्म नक्कली यहाँ फसेर ढुक्क भएर बस्ने पनि हुन्छन्। त्यही भएर तपाईँहरूलाई यहाँ दुईटा बाटो बताइदिएको। जब समाधिबाट एकना समाधिकै बाटोबाट सिधै जाने भने ब्रह्मलोकको बाटो हो। त्यसबाट प्रज्ञापट्टि फर्किन जानिएन भने उता ब्रह्मलोकको बाटोमा कोही बेला झलमल शरीरले झल्लै उज्यालो भएर मेरो त शरीरबाट नै ज्योति निस्किन थाल्यो। मामुली हो त्यो, भर्खर पहिलो श्रेणी जाँदैछ। किनभने मनबाट ज्योति निस्केपछि त मनको ज्योति रूपमा त हानिहाल्छ नि, चित्तको रूप त भइजान्छ। किनभने यो रूपलाई केले चलाएको छ, चित्तले। चित्तको रूप त भइजान्छ। जब समाधि राम्रो भएको बेलामा अब ध्यानबाट उठ्छु भने पनि जुरुक्कै उठ्नै मन लाग्दैन। किन, चित्तले गर्दाखेरि शान्ति हुँदाखेरि रूप पनि पुरा चित्त अनुसारको शान्ति बनाएको हुन्छ। बोल्दाखेरि पनि फटाफट बोल्न आउँदैन, ढिलो भित्र मित्रीले भरिएको बोली हुन्छ, ढिलोताको आनन्दको बोली हुन्छ, मित्रीले भरिएको। किन, चित्त नरम भएर भयो। समाधिको लक्षणमा तिनी कुराहरू आउँछ, विपसनाको लक्षणमा पनि आउँछ। तर फरक चाहिँ के छ भन्दा एकाग्रताबाट गएको र दुःख सत्यलाई हेर्दै गएको मिल्दैन। मिल्छ त। जब यसरी उज्यालोदेखि झलमल श्रिङ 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 काँडा उम्रे जस्तो यस्तो शीतल त कहिल्यै भेटेको थिएन नि भन्ने पनि बनाउँछन्। अब जब बस्दै गयो त्यो प्रीति गति भएकोका पछि के आउँछ भन्दा सुख सँगसँगै पछिबाट आउँछन्। त्यो प्रीति छिप्पेपछि सुख आउँछन्। काय पनि सुख, चित्त पनि सुख। त्यसैमा ढुक्कै पुरा गाडेको ममती जस्तो कतै हल्लिने गर्ने केही पनि छैन छ त। सुख हो, त्यो सुखमा गएर एकाग्रता भएर टक्कै बस्यो भनेदेखि प्रथम ध्यान सिद्धि भयो। त्यो चाहिँ के भयो,
वितर्क विचार प्रीति सुख एकाग्रता प्रथम ध्यानमा 5 अंग। द्वितीय ध्यानमा वितर्क मेटेर विचार प्रीति सुख एकाग्रता द्वितीय ध्यान। तृतीय ध्यानमा प्रीति सुख एकाग्रता। चतुर्थ ध्यानमा उपेक्षा र एकाग्रता। जब त्यहाँबाट 5औं ध्यान उतापट्टि अभिज्ञानका बाटा फेरि आकाशमा उड्ने मार्गको हो कि पूर्व जन्म हेर्ने हो कि परचित्त हेर्ने हो कि त्यहाँबाट अभिज्ञानका मार्गहरू भिन्दै छुटेर जान्छन्। अहिले तमोलाई त्यतापट्टिको देशना गर्न त होइन र त्यतापट्टिको मामुली कुरा हो भनेर तमोलाई जानकारी दिनलाई, नभए अलिकति भयो भन्दैमा अति मान भने चढेर आयो भने जोडे भनेको हो नि उस्तो गरी सुन्न नसक्ने यहाँ पुगिन्छ। र समाधि मार्ग र प्रज्ञा मार्ग छुट्याएर जान्नुपर्छ। कसरी जान्नुपर्छ? र अहिले समाधि मार्गमा चाहिँ एउटा प्रज्ञप्तिलाई हेरेर जाने हो। प्रज्ञप्ति होइन, पिञ्जालाई हेरेर जाने। पिञ्जा एउटा नम्रै अगाडि जो निर्मित हुन्छ र कसैले कसिना आकाशलाई हेरेर आकाशमा कसिना हेरेर जाने हुन्छन्, कसैले अग्नि कसिना हेरेर जाने, कसैले पानी हेरेर आप कसिना, कसैले पृथ्वी कसिनाहरू, कसैले निलो कसिना निलो रङ लगाएर एउटा बेदी जस्तो बनाएर अगाडि राखेर चाहिँ बुट्टामा त्यो निलो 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 निलो, कसैले पितो पहेँलो, कसैले आलोक सेतो, कसैले रातो जस्तो रङ लगाएर हेरेको त्यसमै चित्त एकाग्रता बनाउँदै लाने मार्ग हो। यो चाहिँ कताई भन्छ बाबाले। कताई भनेको पालिदियो कसिनो हो। त्यो कसिनो मार्ग छ। नुसती मार्गहरू, नुसती मार्ग भनेको बुद्धानुसती, धम्मानुसती, सङ्घानुसती, देवानुसती अनि आखिरीमा यो आनापानानुसती हो नि नुसती मार्गबाट जाने छ। प्रज्ञा विपश्यना भनेको चाहिँ अहिलेका प्रज्ञा चाहिँ एउटै पनि आउँदैन, तर त्यो प्रज्ञप्ति नभई पनि हुँदैन। समाधिको आड नभइकन पनि प्रज्ञामा जान चाहिँ सकिँदैन, तर समाधि नै अडिएर पनि हुँदैन। हुन्छ त? समाधि नभइकन पनि हुँदैन। जस्तै कि पानी पिउन पर्यो भनेपछि गिलास नभई त पानी हो। प्रज्ञामा जान पर्यो भनेदेखि समाधि नभई त हुन्न, समाधि सँगसँगै त जानुपर्छ। तर चाहिएको चाहिँ के हो? प्रज्ञा। चाहिएको चाहिँ के हो? चाहिएको शिल समाधि त सँगसँगै त लानुपर्छ। चाहिएको प्रज्ञा हो। किन प्रज्ञा चाहिएको भन्दा यिनी क्लेश निभाउनको लागि। यिनी क्लेश निभाउनको लागि के चाहियो? अन्तिम निर्वाणमा त यही पनि चाहिएन, निर्वाणमा त यिनी पनि चाहिएन। तर यिनी पनि चाहिएन भन्ने चाहिँ अहिले झप्को मात्रै भयो, त्यसलाई चाहिँ नभनौँ। अहिले तपाईँले बुझ्नुहुन्न त्यो कुरो चाहिँ। र अहिले चाहिँ विशेष गरी चाहिँ शिल समाधि प्रज्ञा यो चाहिँ निर्वाण जाने बाटोमा समाधिको पनि अप्ठ्यारो छैन। एउटै निर्मितमा एकाग्रता भएर गइदो भइहाल्छ। एकाग्रतामा पुग्यो भनेदेखि प्रथम ध्यान सिद्धि भइगयो। प्रथम ध्यान सिद्धि भयो, प्रथम ध्यानले मर्यो भने ब्रह्मलोक। अहिले प्रथम ध्यानका 20 ब्रह्मलोक मध्येमा तल्ला 3टा लोकमा एउटा लोकमा पुगिन्छ। द्वितीय ध्यानले मर्यो भने द्वितीय ध्यानमा तपाईँको लोकमा तृतीय चतुर्थ त्यसरी उता नैव संज्ञा नसंज्ञा यता न ध्यानमा पुग्यो भने ऊ रूप नभएका ब्रह्मलोक पनि गइन्छ। अरूप ब्रह्मलोक पनि निराकार ब्रह्ममा पनि पुग्न सकिन्छ। र अहिले निर्वाण जानलाई चाहिँ यो समाधिको आडबाट फेरि कहाँ पुग्नुपर्छ? प्रज्ञा हो। यो प्रज्ञामा जान चाहिँ विपश्यना बगैर चाहिँ हुँदैन। समाधि र विपश्यना मिल्दैन। समाधि एकाग्रतामा जाने हो, विपश्यना जान्नेबाट जाने हो। विपश्यनामा गएर के थप्यो भन्दा सम्मा दिट्ठी, सम्मा संकल्प कतिवटा थपेर आए? एउटो सम्मा दिट्ठी, एउटो सम्मा संकल्प। समाधि सम्बन्ध 3टा हुन्। 3टा एउटा वीर्य सति समाधि। पालीमा सम्मा वायाम, सम्मा सति, सम्मा समाधि। यिनी समाधि मार्ग कतिवटा? सम्मा वायाम भनेको राम्रो कोसिस भनेको, राम्रो वीर्य कोसिस। अहिले योगीहरूको राम्रो कोसिस छ होइन? अहिले ध्यान बस्ने योगीहरूमा राम्रो कोसिस छ कि छैन? अहिले ध्यान बस्दाखेरि योगीहरू अहिले जब अब ध्यान बस्ने बेला भयो सबै पलेटी मारेर जसरी सजिलो हुन्छ त्यसरी बस्नुहोस् यहाँबाट भन्दाखेरि योगीहरू अब यसो अलिकति बनाउनुहुन्छ कि बनाउनु नबस्ने ठाउँ, खुट्टा कतिमा राख्दा ठिक हुन्छ, यिनी कुराहरू मिलाएर राख्न पर्यो कि परेन? अहिले योगीहरूको बस्दाखेरि विशेष गरी 1 घण्टासम्म चाहिँ योपालि खुट्टा नफर्काइकन बस्न कोसिस गर्छु भन्ने उद्देश्यले बस्नुहुन्छ कि 1 घण्टासम्म चाहिँ मनलाई कतै जान नदिकिन बस्न कोसिस गर्छु। त्यतामा चाहिँ खुट्टातिर पहिला जान्छ कि मनतिर? 1 घण्टासम्म चाहिँ योगीहरू सोझो हिसाबले भन्नुहोस्। किन ध्यान बसेका योगीहरू
1 घण्टासम्म चाहिँ खुट्टा नफर्काउने गरी कोसिस गरेर यो पालि चाहिँ बस्छु भनेर त्यता विचार गरेर बस्नुहुन्छ कि 1 घण्टासम्म चाहिँ यो मनलाई चाहिँ मैले कतै जान नदिकन कोसिस गर्छु, मनतिर जान्छ कि खुट्टातिर असल लान पर्ने कता हो? खुट्टालाई एकाग्रता बनाउनेको मनलाई, खुट्टालाई एकाग्रता बनाउनेको मनलाई हो। त्यो कोही व्यक्तिमा हुन्छ, सबैमा त होइन होला। र यो 1 घण्टा चाहिँ म कोसिस गर्छु नफर्काइकन बस्नलाई। होइन, फर्काउन र नफर्काउनमा त्यति आवश्यक होइन। फर्काउन नफर्काउनमा समाधिसँग मतलब छैन है। खुट्टा फर्काउने र नफर्काउनेको मतलब छैन। मतलब के हो? मन एकाग्रता हुनलाई। उरिय कोसिस भनेको चित्त उरिय के हो? चित्त उरिय बस्न कोसिस गरेको भिन्दै, मनलाई एकाग्रता बनाउन कोसिस गरेको भिन्दै। अब कोही कोही बेला हुन्छ नि त, भर्खर बस्दाखेरि सुरुको नयाँमा त्यति जानेको होइन, बस्दा भयो अलिअलि त दुख्दै आयो, 40 मिनट त भयो होला, अझै 20 मिनट त फर्काउन्न। अब यतिसम्म चाहिँ म नफर्काइकन बस्न कोसिस गर्छु नि। त्यो पनि हुन सक्छ कि सक्दैन? योगीहरूमा भएको छ। अबदेखि त्यसलाई मेटाइदिनुहोस् नि। त्यो फाल्टु आयो नि, त्यो के हो? आफू बसेको समाधि लिनलाई, आखिरी उद्देश्य समाधि लिनलाई ध्यान बसेको, आखिरी उद्देश्य बिग्रेर चाहिँ अन्तिम पुग्दाखेरि खुट्टातिर भयो। 1 घण्टासम्म फर्काउनु, 1 घण्टासम्म एकपालि फर्काएर यो पालि त पास गरे, अर्को पालि चाहिँ एकपालि पनि नफर्काउने गरी कोसिस गर्छु। यो कोही कोहीमा हुन्छ नि त, त्यो हुन्छ कि हुन्न? असल खुट्टा नफर्काएर ज्ञान पाइने, खुट्टा फर्काएर ज्ञान नपाइने भन्ने त छैन, छ त? भगवानले त एरिया टाढा बताउनु भएको छ। शरीरलाई, स्वास्थ्यलाई राम्रो राख्नु, शरीरलाई दुःख नदिनु, दुःख नदिनु। मध्यम मार्ग भनेको दुःख दिनेतिर पनि जाने होइन, स्वार्थतिर पनि जाने होइन, मध्यममा। अहिले विशेष गरेर ध्यान बस्दाखेरि यो पालिको ध्यानमा चाहिँ 1 घण्टा भरि मनलाई कतै जान मैले दिन्न। खुट्टा फर्काउन त्यसलाई छोडिदिनुहोस्, मनलाई कतै जान दिन्न। मन एकाग्रता भयो भने तपाईँहरूको खुट्टा फर्किँदै फर्किन्न। एकाग्रता छैन भने खपेर बस्नुपर्छ। अझै एकछिन त खपिहेर्छु, अझै एकछिन कतिको दुख्ने रहेछ, अझै एकछिन त गर्दा गर्दै ध्यानतिर छोएर खप्नेतिर गइन्छ। जुन ध्यान गर्नुपर्ने त छैन त्यहाँ। आखिर ध्यान गर्दा सबै कहाँ गयो? दुखेकातिर, खुट्टामा गयो। कहाँ गयो? योगीहरूको कोही दिन गएको छ। र अबदेखि चाहिँ ध्यान खुट्टामा नजाऊ। किन? खुट्टो नै छैन। खुट्टो भन्ने योगीहरू खुट्टो छ। अहिले खुट्टो छैन भने दुखिरहेको छ त। र हुने त खुट्टो त छैन, अघि मैले टुक्राइदिएँ नि होइन। अहिले सबै खुट्टो टुक्राउँदाखेरि छाला सबै एक टुक्राउँदा खुट्टो छ त? त्यस्तो दुखेको खुट्टो हो, दुखेको चाहिँ छ। दुख्ने स्वभाव उसको स्वभाव छ, तर त्यो दुखेकालाई हेर्ने जस्तो खुट्टो जस्तो छ? दुखेकालाई हेर्दा देखिन्छ आँखाले, दुखेको खुट्टो जस्तो लामो हुन्छ, डल्लो हुन्छ त? दुखेको कस्तो छ बताएर हुन्छ? खुट्टो भने त तपाईँहरूले बताउनुहुन्छ नि, दुखेकालाई बताएर। तर जुन बताउन हुन्न त्यो अहिले आफूलाई भित्रबाट पनि थाहा छ कि छैन? आँखा चिम्म गरे पनि थाहा छ, आँखा हेरे पनि। खुट्टो भन्ने त आँखा चिम्म गर्दा देखिन्छ त? दुखेको त आँखा चिम्म गरे पनि छ, आँखा खोले पनि छ, आँखाले नदेखे पनि छ, देख्ने त हिसाबै आएन, नदेखे पनि छ। हो त्यो असल परमार्थ। अब दुखेकालाई समाउँछु भनेर पनि हुन्छ त? खुट्टालाई समाउने खुट्टालाई हो कि छालालाई हो कि मासुलाई हो कि केलाई समाउनु भएको छ? समाएको त खुट्टो हो, समाएको न हो। अहिले यो ठाउँमा विशेष गरी मैले चाहिँ योगीहरूलाई आफ्नो ज्ञानले विवेक गर्न तेज हुनको लागि भनिदिँदैछु। जति तपाईँहरूको ज्ञानले गहिराउन उति छिटो बुझ्नुहुन्छ। अहिले विशेष गरी तपाईँले धर्म बुझ्नुभयो भने विपश्यना अप्ठ्यारो छैन, बुझ्नु भएन हो भने त विपश्यना जतिको अप्ठ्यारो अर्को केही पनि, बुझ्नुभयो भने चाहिँ विपश्यना अप्ठ्यारो छैन। त्यसो हुँदाखेरि विशेष गरी सुन्दै साँच्चै हो कि होइन मनन गर्दै, अहिले यहाँबाट भन्नाले ए छैन अरे चाहिएन। तपाईँ हामी अरेका जन्म त कति बिते
यस्तो अरे यसो गरे उस्तो हुन्छ अरे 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 भरे कति गयो गयो। अब चाहिँ अरेलाई छोडेर प्रत्यक्षमा जाने धर्म भन्ने कुरा यही प्रत्यक्षमा छ। धर्म भन्ने कुरा के छ? अहिले समाधि भयो भने अहिले शान्ति हुन्छ, अहिले प्रज्ञा भयो भने अहिले खण्डको परमार्थलाई जानिन्छ, अहिले प्रज्ञालाई छुट्याएर जाने अहिले निर्वाण भेटिन्छ। धर्म भन्ने अरेको भरमा चाहिँ छैन। अरेको धर्म चाहिँ अन्धविश्वास हो। के हो? धर्म प्रत्यक्षमा। किन भन्दा अहिले तपाईँ हामीलाई क्लेश भयो भने अहिले जलाइराखेको हुन्छ, अहिले भएकाले पछि जलाउने हो। अहिले काले अहिले जलाउँछ, अहिले समाधि भयो अहिले शान्ति हुन्छ। धर्म चाहिँ पश्चातम वेदी तब विन्युही। धर्मको गुरुमा विन्युही विद्वान व्यक्तिहरूले पश्चातम आफ्नो सामर्थ्य अनुसारले आफ्नो कोसिसले भेटे अनुसारले वेदी तब आफू आफूमा जान्ने काम हो, आफू आफूमा बुझ्ने काम हो, आफू आफूमा साक्षात्कार गर्ने काम हो। अरे धर्म भने प्रत्यक्षमा आफूले अनुभव गर्नुपर्छ। र अहिले जो दुखेको छ तपाईँ हामीले दुखेकोलाई नलिकन खुट्टालाई लिँदाखेरि गएर प्रज्ञप्तिलाई लियो। प्रज्ञप्तिलाई लिने बित्तिकै परमार्थ हरायो। परमार्थ किन दुखेको भिन्दै हो? तपाईँ हामीले खुट्टो भनेको छ, खुट्टोलाई त नाम मात्रै राखेको, नाम राखेको चाहिँ दुख्छ त, नाम राखेको चाहिँ दुख्छ त, खुट्टो चाहिँ दुख्छ त? खुट्टो नै छैन, खुट्टो दुख्दैन। टाउको नै छैन, टाउको दुख्दैन। हात नै छैन, दुख्ने स्वभाव चाहिँ छ। पोल्ने स्वभाव छ, चिलाउने स्वभाव छ, भारी स्वभाव छ, हल्का स्वभाव छ, यिनी स्वभाव त छन्। बग्ने जम्ने स्वभाव छ, चिसो तातो स्वभाव छ, घुचाड्ने अडाउने स्वभाव छ, यिनी स्वभाव चाहिँ छ। तर ती स्वभाव चाहिँ खुट्टो होइन हो त? अहिले विपश्यना भनेको त्यो पुरानो छापा जति सबै मेटाएर अहिले जो सही हो त्यसलाई मात्रै जानेको लागि विपश्यना। पुरानो छापा भनेको बुझ्नुभयो? पुरानो छापा भनेको के हो? पुरानो छापा भनेको के हो? पुरानो छापा भनेको यसलाई हामीले पहिलेदेखि के भनेर आएको छ? हात भन्ने, अहिले हात हो, यो हात हो भनेको चाहिँ पुरानो छापा होइन त हो? त्यो पुरानो छापा सबै निकालिदिनुहोस्। अहिले यहाँ चिमर्दाखेरि दुखेको दुखेन? हात दुखेको, छाला दुखेको? छाला पनि त छैन। यहाँ पृथ्वी, आप, तेज, वायु। रूप खण्डमा 4 धातु छ, नाम खण्ड 4 प्रकारका छन्। अनुभूति स्वभाव, सम्झिने स्वभाव, बनाउने स्वभाव, जान्ने स्वभाव। नाम खण्ड कतिवटा? रूप खण्ड एउटा। अहिले यिनी पञ्चखण्ड मात्रै छ यहाँ। अहिले दुख्यो भन्नु भने पञ्चखण्ड मात्रै छ। हात पनि छैन, खुट्टो पनि छैन। कुनै सत्ता प्राणी भन्ने कति खण्ड छ? 5 खण्ड हो। त्यो 5 खण्डमा पुग्नुपर्छ। 5 खण्डमा पुग्ने बित्तिकै बल्ल प्रज्ञप्तिको बोक्रो उकिन्छ। प्रज्ञप्तिको बोक्रो नउकुन्जेल परमार्थ जान्न सकिँदैन। परमार्थ जानिएन भने निर्वाणको बाटोमा आइसकेको छैन। छ त? निर्वाणको बाटोमा आइसकेको छैन। नभएदेखि परमार्थलाई जान्ने भने दुखो, खुट्टो दुखो, यसलाई खप्छु, यो खुट्टो कति बेर चाहिँ दुख्ने रहेछ। हेर्नुहोस् है, यहाँ दृष्टि बसिरहेको छ। खुट्टो नभएकालाई खुट्टो लिएको अरू हो कि दृष्टि हो? म नभएकालाई म लिएको दृष्टि, मेरो नभएकालाई मेरो लिएको दृष्टि हो। यो दृष्टिले चाहिँ निर्वाणलाई बन्द गरिदिरहेको हुन्छ। त्यही भएर प्रज्ञप्ति हटाइयो भने दृष्टि पनि सँगसँगै हटेर जान्छ। प्रज्ञप्ति हटाइयो भने दृष्टि पनि। त्यही भएर पञ्चतिम थवेत अनिचादि आगारेन विविधम पश्यति त्यो विपसना। पञ्चतिम प्रज्ञप्ति भइएको हात, खुट्टा, जान, टाउको, म, मेरो, फल्नु फल्ने सत्ता प्राणी, स्त्री पुरुष, मान्छे, पशु, प्राणी, देवता, ब्रह्म आदि गरेका यिनी प्रज्ञप्तिहरूलाई अरे थपेचा हटाएर, प्रज्ञप्तिलाई हटाएर परमार्थ भइएको अनित्य, दुःख, अनात्मा भइएको यो धर्मलाई विविधम विशेष गरी पश्यति देख्छ, जान्दछ भने यति तस्मा त्यसलाई नै बल्ल विपसना, विपसना भनिन्छ। विपसनामा प्रज्ञप्ति केही पनि छैन, परमार्थलाई जानेको। समाधिमा चाहिँ प्रज्ञप्तिलाई हेरेर एकाग्रता भएको। विपसना चाहिँ परमार्थलाई देखेर जानेको विपसना। अहिले तपाईँ हामी प्रज्ञप्तिको आडबाट कहाँ पुग्नुपर्छ? परमार्थ। कहाँ पुग्नुपर्छ? परमार्थमा पुग्दाखेरि अघि दुखेको चाहिँ हो तर खुट्टो छैन। खुट्टो भन्ने प्रज्ञप्ति भिन्दै, दुखेको स्वभाव परमार्थ भिन्दै।
अनि त्यो खुट्टो होइन भनेपछि दुखेको म हो, मेरो हो त? म पनि होइन, मेरो पनि होइन, मलाई पनि मदेखि भिन्न भयो। अहिले पो मलाई र मेरो खुट्टो दुख्दाखेरि निधार खुम्चेको थियो नि, मदेखि भिन्न बनाइदिनु। दुखेको स्वभाव त छ, तर खुट्टो भन्ने छैन, दुखेको स्वभाव छ। म भन्ने छैन, मेरो भन्ने छैन, कुनै सत्ता प्राणी भन्ने जुन स्वभाव चाहिँ छ हो, त्यो स्वभाव नै धर्म हो। त्यसलाई अछट्टै भएकालाई अछट्टै अनुसारले छुट्याएर जानेकालाई विपश्यना के भनिन्छ? योगीहरू सजिलो जस्तो लाग्यो, अप्ठ्यारो जस्तो लाग्यो? योगीहरूलाई, नयाँ योगीहरूलाई सजिलो जस्तो लाग्यो, अप्ठ्यारो जस्तो लाग्यो? कुनै कुरा पनि सुरुमा चाहिँ अप्ठ्यारो हुन्छ, स्वभावै हो। केही कुरा पनि आफूले जान्दै नजानेको कुरालाई सुरुमा त अप्ठ्यारो नै हुन्छ कि हुन्न? हुन्छ। अब मामुले लौकिक विद्या एउटालाई हेरौँ, हार माने सिक्ने व्यक्तिलाई हेरौँ न। हार माने यहाँ पनि थिच्न पऱ्यो, यता पनि हावा पनि दिन पऱ्यो कि परेन? सिकाउनले त यसरी थिच्नु भन्दै सिकाउँछन्, अनि यसरी हावा दिनु, यसरी थिच्नु। यहाँ थिच्दा हावा दिन बोलिन्छ, हावा दिँदा थिच्न बोलिन्छ। सुरुमा अप्ठ्यारो हुन्छ कि हुन्न? अनि त्यहाँबाट बल्ल बल्ल सिक्यो। आज पनि हात अप्ठ्यारो भइरहेछ, थिच्छ एकातिर, हावा दिए एकातिर। हावा दिँदा थिच्न हराउँछ, थिच्दा हावा दिन हराउँछ, गर्दा गर्दै अनि धेरै दिन भएर अभ्यास राम्रो भएर जानिसकेपछि त आँखा चिम्म गरेर हावा कतिखेर दियो थाहा नै पाइन, उहीँ आफ्नो टाइमिङमा गएको हुन्छ कि हुन्न? त्यतिखेर त आँखा चिम्म गरेर बजाए पनि हुन्छ। सुरुमा त यसो हेरौँ, त्यहाँ थिच्छु भन्दा अर्कामा गएर थिचेको हुन्छ कि हुन्न? हुन्छ। जानिसकेपछि त आँखा चिम्म गरे पनि थिचाइ गल्ती खान्छ। केही काम पनि सुरुमा अप्ठ्यारो हो, बानी परेपछि सजिलो हो। विपश्यना पनि अहिले अब म मेरो फल्न सत्ता प्राणी हात खुट्टा ज्यान टाउको छैन भन्ने शब्द सुरुमा त केही त अचम्मै जस्तो त हुन्छ नि, हुन्छ कि हुन्न? होइन, त्यसमा संसारमा केही पनि छैन त जस्तो नि, छन त केही पनि छैन, पञ्चखण्ड मात्रै छ परमार्थमा। तर त्यहाँसम्म पुग्नुपर्छ। अहिले तमोल लामाले चाहिँ त्यहाँसम्म डोराउँदै लाने हो, आउन सक्नुहुन्छ? त्यसमा कतिजना चिप्टिनुहुन्छ, कति सँगसँगै आउनुहुन्छ। किन डोराउँछ? अब यहाँ मैले धर्म देशमा डोराउँदै लाने हो, तपाईँहरू आउने चाहिँ केले आउने हो? ज्ञानले। केले आउने हो? अहिले डोरा जतिमा आउन सक्नुभयो त? अझै पनि भोलि पनि फेरि यसलाई दोहोऱ्याउँदै लानुपर्छ। आस्ते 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 10 दिनसम्ममा त अब अलिअलि अनुभव त हुन्छ, ज्ञान आफ्नो ज्ञान अनुसारले बुझिन्छ। र आज चाहिँ अब समय पुरा भयो, भोलि फेरि यसलाई अगाडि बढाएर लान्छु। आजलाई चाहिँ यही नै समाप्त गर्दछु।